Radio Gaga. मेरो कहाँ छ र घर, मेरो चिन्ता लिनु पर्दैन, मेरो एक्लो जन्म जागरण पाल्छु। बरु तिमीहरूले चाहिँ मम्मीको राम्रोसँग हेरविचार गर्नु भनेर कस्तोसँग रुनु भयो ड्याडी त मसँग। मलाई अरू कुरो थाहा छैन, मलाई मेरो पुरा हिस्सा चाहियो, म चाहिँ छुट्टै बस्ने हो अब। अरे कस्तो कुरा नबुझ्या यसले भने, तेरै त हो नि यो सबै। त्यो गोर्खा त कसले अंश बन्न दिन्छ र, जसका छोरछोरी हुन् उसैले दिन्छ नि। तपाईँहरू सधैँ कुर्सीको लागि र पदको लागि मात्र झगडा गरिरहे नि, तपाईँहरू पार्टीको नेता कि देशको नेता? तपाईँहरूको अहिलेको यो आन्दोलनमा जनताका के समस्या समेटिएका छन्? केही पनि भएको छैन, लोग्ने स्वास्नीको झगडा कसको हुँदैन। यस्तो बुढेसकालमा घर छोडेर जानुहुन्छ, उहाँले माफी मागिसक्नुभयो, खुर्क घर जानुहोस्। नमस्कार, कुलबहादुर काका टेलिचलचित्रको शीर्ष गीत यो कुले काका भन्ने गीत गाउने अवसर दिनुभएकोमा शिवहरि दाईलाई धेरै धेरै धन्यवाद। आदरणीय दाई हुनुहुन्छ। यो कुलबहादुर काका चाहिँ मुखमा हान्नु जस्तो युट्युब च्यानलबाट प्रसारण भइरहेको छ र यसपछि छिट्टै फेरि खुरापाती नामले चाहिँ इमेज च्यानलबाट पनि प्रसारण हुँदैछ र फेरि मुखमा हान्नु च्यानलबाट पनि प्रसारण भइरहनेछ। तपाईँहरू सधैँ हेर्नुहोला, म पनि हेर्ने गर्छु, राम्रो छ, रमाइलो लाग्छ। र मुखमा हान्नु जस्तो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सहयोग माया सधैँ रहोस्, धन्यवाद। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जय होस् भगवान हे विष्णु हे तुलसा हे तुलसीदेव हे भगवान मेरो यो झट्ट झट्ट रिसाइरहने बानीलाई पनि कम गरिदिनुहोस् है। के भयो कम मात्रै नि, पुरा रिस हटाइ रिसो भनेर भन्छ न बाबु। ए हो त है साँच्ची, यो रिस पनि कम गर्नुभन्दा त कहिले उठ्दै नउठ्ने गर्दै भइहाल्यो नि। ल है भगवान् हे विष्णु, मेरो यो रिस कहिले उठ्दै नउठ्ने बनाइदेऊ। अब चाहिँ एकदमै मिलेर बसिछु है मामु ड्याडीसँग। हजुरहरूको झगडाले गर्दाखेरि हामी छोराछोरीहरूलाई धेरै गाह्रो, छरछिमेकले नि हेर्दो रहेछन्। कस्तो कुरा गरे कि तैँले, माया गर्नु परेन त। दुई दुई हप्तासम्म तेरो ड्याडी घरबाट बाहिर बस्दाखेरि घर कति सुन्ने भयो भन् त। आफ्नो मान्छेको महत्त्व त त्यतिखेर हुँदो रहेछ जतिखेर बिछोड हुन्छ, बुझिस् नि तैँले। ल ल हिँड्छौँ अब, तेरो ड्याडीलाई चिया दिन ढिला भइसक्यो, म ओछ्यानमा चिया खान पाएन भने टोइलेटै लाग्दैन भन्छ। आइज छिटो। कलियुगमा पुरुषको भन्दा महिलाको बढी पावर हुन्छ भन्थे, हो रहेछ, आज आफ्नै घरमा देखियो। परे छैन तैँले लानु, मेरो बुढालाई चिया मै लान्छु। कति दिनलाई हो यो माया, कुन दिन मम्मी ड्याडी छुट्छ अनि फेरि उही पारा आइहाल्छ। ड्याडी र मम्मी मिलेर हिँडेको देख्नलाई त रहे हुनु भयो। कुले राजा कहाँ गइसक्यो?
खुले गाजे होइन के अचम्म कहीँ जान्छु नि भनेको छैन कहाँ गइसकेछ त ल बैठकमा पनि होस् न होइन के अचम्म भएको होला मनिषा ए मनिषा के भयो मम्मी तेरो ड्याडी कहाँ गइसक्यो त माथि रुममा पनि होस् न टोयलेटमा पनि होस् न यहाँ बेडरुममा पनि होस् न के छ त मलाई मरिवा गइसक्यो कि नमस्ते हो कुले काका होइन घर छोडेर हिँड्नु भएको थियो फेरि घर फर्किनु भयो होइन हे काउलीका घुङ्रुक यो देश बिगार्ने तै होइन के रे खै छोड्नुहोस् के कुरा गरे होला कुले काकाले हामी जस्तो सानो मान्छेले पनि देश बिगार्न सक्छौँ देश बिगार्ने ठाउँमा त हामी जनता पुग्नै सक्दैनौँ नि ए छोड्नुहोस् के कोरोना बेला पनि हात मुखा लिएर बिस्तारै बोल्नु के रे बिस्तारै मेरी श्रीमती कडा छ नि त तपाईँलाई एउटा कुरा थाहा छ के रे यो देश नि मेरै श्रीमतीले बिगारे हुनुपर्छ कुरो बुझ्नु हो के हो कुले काका खुसी के हो हात लौरो पनि छ के भनिस् के रे त्यस्तो नभनौ न मान्छेको बोयफ्रेन्डमा कहाँ कहाँ घुमाउनु लैजान्छन् तिमीले चाहिँ त्यही कालिम्पोङ जाऊ भन्दा पनि यस्तो गर्छौ बोल्दिनँ म तिमीसँग अब पहिला पहिला त जे भने नै मान्थ्यौ क्या तिमीले आजभोलि चाहिँ जहिले नि खोज्नुपर्छ जाने कि नजाने हामी अरूलाई भए त लैजान्थ्यो होला नि तिमीले मलाई भने त्यस्तो भएको होइन खुब बदल्या छौ तिमी आजकल तिमीले भन्न खोजेको चाहिँ के हो कुरोको भन नि त छिटो के गर्नु उम्रिँदैको तिन पात होइन यही हो धेरै नै नहोज है त्योसँग किन हिँड्यो तिमी त्यो केटी ठिक छैन भनेर पहिले भने होइन मैले तिमीलाई त्यस्तो लाग्छ भने ब्रेकअप देऊ न त मलाई तिमी मात्र केटा छौ र यो दुनियाँमा अनि के भएको यो आजकलको स्कुल र कलेज पनि भने आजकलका केटाकेटीहरूलाई त खालि यो बोयफ्रेन्ड गर्लफ्रेन्ड डेटिङ सेटिङ यस्तो यस्तो मात्रै पो सिकाउँछ यी क्या हो अनि कति बिग्रियो होलान् ठिकै छ के भन्नु त जेसीको बेलैमा खुट्टा लाएर हिँड्दै भने आनन्द हुन्छ ओहो नमस्ते गुरु नमस्ते नमस्ते सेलकन सर पसल खोल्ने नि अब जानै पर्यो नि गुरु के गर्नु घर जतिजना परिवार थुपारे पनि म बुढोले गएर पसल नखोलिकन मुखा माड लाग्दैन अनि एउटा कुरो सुने नि मैले त्यो कुलेले आफूले थुकेको थुक फेरि चाट्यो अरे नि होइन छोडेर गइसक्यो घर फेरि फर्केर आएर त त्यति एउटा चाहिँ नगरे भए हुन्थ्यो कि कुलेले त्यो कुले भाउजूलाई छोडेर बरु आफूले सुहाउने एउटा महिला लिएर आएर छुट्टै बसे भए राम्रो हुन्थ्यो अब नफर्केर कहाँ जाओस् त यो बुढेसकालमा ढुङ्गो माटो भारी बोकेर हिँड्नुभन्दा त बरु श्रीमतीको खप्की खाएर बस्ने बेच्ने अहिले जमाना नि स्वास्नीको खप्की खाएर बस्छ कोही खुरुक्क आफूले सुहाउने खालको एउटा बुढीबुढी महिला ल्याएर छुट्टै बसे भइहाल्छ नि त्यो कुले बाउजूले छोडेर अब उनीहरू बल्ल तल्ल मिलेर बस्न लागेका छन् त्यहाँमाथि तपाईँ नै भड्काउने कुरो गर्नुहुन्छ उनीहरूको घर भन्नलाई तपाईँलाई के मतलब ओह उताबाट आउँदैछ कुले लोरो बोकेर हिँडिरहेछ नि स्वास्नी कुटेर हिँड्यो क्या के हो कुले लोरो बोकेर हिँडिरहेछौ नि तिमीहरू काउलीका गुन्द्रुकहरू देश कसरी बिगार्न पर्छ भनेर छलफल गरिरह हो कि कसो कुरो बुझ्नु भयो तिमीहरूलाई संविधानको कुन धाराले के काम गर्छ भन्ने कुरो थाहा छ र थाहा छैन होला कि रे तिमीहरूको व्यक्तिगत झगडाले गर्दा जनताले आजीवन नारा र जुलुस मात्रै गरिरहनु पर्ने हो र लोकतन्त्र तिमीहरूका लागि मात्रै ल्याएको हो र
तिमीहरूले जे जे गर्दा नि पाइरहने के रे जनताले चाहिँ दुःख पाइरहने कुरो बुझ्नु हो गए जस्तो कुले काका खोइ मलाई पनि आजबाट त गएको जस्तै लाग्यो ठिक छ कुले काका यो गाकै राम्रो यो बुढेसकालमा अनेक थरी टेन्सन बोकेर हिँड्नुभन्दा बिन्दासको जिन्दगी राम्रो अलि अगाडि नै जानु पर्ने ढिलो भयो के भनि रे के रे भट्टाचारी हो तिमीहरूलाई त के रे ल फेरि अर्को उसलाई लखेट्न थालेछ नराम्रोसँग बौलाएछ अघि टोलामा कसरी बस्नु ल कुन बेला कुले ल्याएर बजाउला पनि डर हो ल हेर्नुहोस् त मान्छेलाई टेन्सन भयो भने कस्तो हुँदो रहेछ ती कुले काका पहिला कस्तो थिए अहिले कस्तो भए छ नि सेलकान्छा यो खुस्किनी भने सरह रोग त होइन नि है ए गुरु पनि यो खुस्किनी रोग पनि कहीँ सरह रोग हुन्छ त्यही त के गरी यो सरुवा रोग हो भने त कुले भाउजूलाई सरला भने डर हुन्छ नि त पर्छ नि सेलकान्छ यो कुलेले साँच्चैकै खुस्किया हो कि नाटक गरे हो के का नाटक हुनु नि फेरि नाटक होला भनेर अगाडि पनि पर्नु होला र मुहर्नी गरी हान्लन् नि आफू यतातिर अनुमल्यो उता बुढीले पसल छोडेर हिँडिसक्यो अहिले अब पसललाई हेर्ने मान्छे नि कोही छैन बरु यसो गरौँ गुरु जाउँ मेरै पसलतिर गएर एक कप चिया खाएर बसेर गफ गरौँ ल जाउँ ल भन न त्यो मेरो कुले त्यही पसलमै आएर डाङडाङ डुङ्गु गर्न थाल्यो भने त्यसको जिम्मा कसले लिने बरु त्यसलाई त टोलका सबैजना मिलेर समातेर लगेर पुलिस थानामा बुझाउनु पर्ने बरु यो टोलमा त्यत्र मेरो आवारहरू थिए कहाँ गए आज खै पहिलाको जस्तो हुनुहुन्न हाम्रो इन्सपेक्टर साहब अहिले कडा हुँदै जानु भएको छ चुप लाएर बस्ने त्यहाँ हामीलाई किन ल्याएको भनेर थाहा पाउनु पर्यो नि त हामीले के गरे यो आदि अनि यो घाँटीमा चाहिँ के झुन्ड्याने यो यो मेरो सोख हो नि त स्टाइल हो क्या स्टाइल अब यिनीहरूले बनाउने बाँकी छ चुप यो हातमा ट्याटुको मजा अनि यो घाँटीमा दस्तरी झुन्ड्याएर त्यो आँच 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 भन्दै हिँडाएर देखेँ भने सबलाई ल्याएर थन्काउँछु नि मैले यहाँ सभ्य भएर राम्रोसँग हिँड्न सकिन्न केही राम्रो काम गरेर खान सकिँदैन भोलिको दिनदेखि मैले यस्तै पारामा देखेँ भने जाडोको समय छ चिसो छिडीमा ल्याएर राख्न नपरोस् फेरि यिनीहरूको काम भनेको रेस्टुरेन्ट जाने टन्न खाने पैसा नतिर्ने उठाउ साहबलाई थर्काएर हिँड्छन् साहब मैले धेरैचोटि देखिसकेको छु यो भोकटे पुरा किन बढ्यो भएको चुप फेरि आँच उहाँ हाम्रो घुमुवा प्रहरी हो त्यही त थर्काउन खोज्ने उहाँलाई अहिलेलाई म छोडिदिन्छु आइन्दा तिमीहरूलाई यही अवस्थामा देख्न नपरोस् सुध्रिने मौका दिएको छु जाऊ तिमीहरू अहिले के गर्नु नि अब सिम्पल बनेर हिँड्ने काम खोज्ने काम पुलिसले थर्का देखिन अब समाजसेवी बनेर यो टोलका मान्छेलाई देखाउनु पर्छ हामीले बुझिस् आइडिया मसँग छ नि लाउनु ठाउँ पो छैन त यहाँ त्यो भगटे त पुलिस पो रहेछ यार त्यही भएर पो हामीलाई थर्काउँदो रहेछ त मलाई त पहिले सङ्घा लागेको थियो नि त्यो पुलिस हो भनेर अहिले थाहा पाएँ सङ्घालाई होइन गुरु अघिको कति नक्कल पारे कि थाहा
भएन मैले खेती गर्छ हेर कसको फोन हो नयाँ ड्याडीको कि हेलो ए नानी हो तिमीहरू घरबाट बाहिर ननिक्लिनु है एउटा खुस्केटले हातमा लठी बोकेर सबलाई लहेट्दै हिँडिरहेछ फेरि तिमीहरूलाई पनि बजाइदिएला नि हो र नयाँ ड्याडी हस् हस् हामी घरमै बस्छौँ ल ल मैले यति भन्नुलाई फोन गरेको बरु फुर्सद छ भने घरको माथि कौसीमा गएर बसेर घाममा आनन्दले कसैलाई फोन गर्नु छ भने गर्दा हुन्छ है ल के भने नयाँ ड्याडीले बाहिर ननिस्किनु भन्नुभएको कि हामीलाई एउटा बौलाले मान्छे कुट्दै हिँडेछ अरे त्यही भएर ला हो र झन् मेरो बिहाफले बोलाएको थियो कसरी जाने होला चुप लाग त्यस्तो हो भन्ने चाहिँ तिमीले मैले भनेको कुरा मान्नुपर्छ नि फेरि के कुरा हो र तिमीले चुरोट खान चाहिँ छोड्नुपर्छ नि ओके डियर जहाँ रक्सी पनि खान छोड्नुपर्छ नि फेरि ओके बेबी ल अब त्यति भयो भने त हामीले बिहे गरी भइहाल्यो नि ए तिमीसँग बिहे गर्दिन म के रे किन नि जाँड रक्सी चुरोट सबै छोडेर सुध्रिसकेपछि त झन् राम्री केटी पाउँछु नि मैले तिमीसँग बिहे गर्नु पर्छ र मैले के रे चाहिने कुरा पो गर्नुपर्छ पुलिस थाना आएर कसैले नचाहिने कुरा गर्ला नपत्ते है स्यालकान्छलाई सोध्नुहोस् न हो पुलिस पनि हो पुलले त फुस्टिएकै हो हेर्नु त बाटा यत्रो लठी बोकेर सबलाई लहर्दै लहर्दै हिँडिया छ हामी पनि त्यहाँबाट बल्ल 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 ज्यान बचाएर आएको हामी ल यो स्यालकान्छ भने यस्तो मान्छे आफ्नो तर्फबाट एउटा छोरा हुँदा हुँदै अर्काको तिनवटा बच्चा भएको श्रीमती बगाएर ल्याउने मान्छे त्यस्तो मान्छेले पनि फटा बोल्ला त के कुरा गरे गुरु तपाईँले यस्तो अलिक चाहिने कुरा गर्नु न चाहिने कुरो गरेर त हो नि तिमीलाई यहाँ सबैले चिन्छ भन्ने छ र तिमीहरू परिचय दिनु पऱ्यो नि तिमीले परिचय दिए नि के समस्या हो रे तपाईँहरूको यो समस्या हाम्रो मात्र होइन हजुर यो सबै यो टोल समाजकै समस्या हो कुलबहादुर काकाले यत्रो लठी लिएर बाटा बाटा सबलाई लहर्दै हिँडिरहेको छ सबलाई सोतर्दै हिँडिरहेको छ त्यही भने हजुर त्यसलाई त जतिसक्दो चाँडो समाउनु पऱ्यो हजुर बाटा जोदेखि तँलाई भ्रष्टाचारी भन्दै लठी उठाइहाल्छ धन्य भागेर आएको घरमा त्यस्तै राम्री श्रीमती छ त्यसलाई पनि गएर तँलाई भ्रष्टाचारी भनेर बजाइदियो भने के गर्ने आपत पर्दैन तपाईँ आफ्नो चिन्ता गर्नु न अर्का श्रीमतीको चिन्ता किन गर्नु पर्यो तपाईँले सोच्नु त पऱ्यो नि टोलमा त्यस्तो घटना त हुनु दिनु भएन नि होइन हजुर यो टोलमा त्यो कुले काका भन्ने मान्छे नहुने हो भने त पुलिस थानै नचाहिँदो रहेछ नि सबै केस त्यसकै मात्रै आउँदो रहेछ ए अमुनाजी दुई तिनजना केटाहरू लिएर गएर त्यो कुले भन्नेलाई समाधान ल्याउँदै जानु जानुहोस् न तपाईँहरू के हेर के जानु हजुर बाटा भेटिनु बजाइहाल्छ बरु यो प्रहरी नानीले हामीले यसो पुऱ्याइदिनु तपाईँहरू नेता हो पुलिस पठाउनुलाई हस् ओहो फुकटलालजी के छ त हाल खबर तपाईँको ठिकै छ खोइ गुरुको एउटा चिया ल्याउनुहोस् सधैँ पर्स ल्याएन भनेर चिया दिनुहुन्थ्यो नि आज त पर्स गतिले बोकेर आएको छु म सधैँ फोकटिया चिया खाएर हिँडेर मात्रै हुँदैन नि त फुकटलालजी अनि यो पर्स मात्रै लिएर आउनुभयो कि पर्सभित्र पैसा पनि छ ल हतार हतारमा पर्स मात्रै हालेछु पैसा हाल्नै बिर्स अनि के गरे होला नि यी कुलेका आजीले पनि अहिले त मैले राम्रै गरेको थिएँ नि माया गरेकै थिएँ सम्मान गरेकै थिएँ यसरी बौलाएर हिँड्नु पर्थ्यो साँच्चीकै बौलाका हुन् कि नाटक गरेका हुन् कि जेसुकै होस् म त अब केही पनि गर्न सक्दिनँ पुलिसलाई खबर गरिदिने हो जे गर्छ त्यही पुलिसले गर्छ म त यो घरको ताल देखेर पनि वाक्क भइसकेँ अब त जो केटा माग्न आयो त्यो केटा सम्पिआर जाने कसका फोन आयो फेरि होइन बाजेले किन फोन गरे कतै कुले काकाले भेटाएर दोनक दियो कि के आयो नि हेलो ल स्यालकान्छ बधाई छ कुलेलाई त पुलिसले जागिसकेछ नि थानामा हो र भने बाटोमा हिँड्नै गाह्रो परिसकेको थियो ठिक्क भयो
केही दिन थुनामै राख्छ अरे मैले त मिल्छ भने एक दुई वर्ष पाँच सात वर्ष राखेको हुन्छ भनेको के गर्छन् हेरौँ मैले यो कुरो कुले भाउजूलाई पनि भनिदिइसकेँ टेन्सन लिनु पर्दैन थानामा सुरक्षित छन् भनेर ल ल ठिक छ एकदम राम्रो भयो ल त्यति भन्न फोन गरेको अब लामो कुरो के गर्नु फोनमा पैसा चढ्छ ल अहिले काट्ने मैले हस् हस् ल हस् भन्नु पाएन फोन त काटि पो सकेँ यी बाहुन पनि खेलका छन् यता मैले गरेँ भने घन्टौँ कुरा गर्न खोज्छन् अहिले उनले गरेको तुरुन्तै काटिहाले हर्सै भन्दा नपाइकन यो के हो बाबा एक्कासी मैले त केही पनि बुझिनँ सबै कुरा बुझ्ने गरेर त्यहीँ लेखेको छ त पढ्नु भएन किन नपढ्ने बाबा चस्मा लागेको आँखाले पढेँ मैले अब यसरी राजीनामा नै दिनुपर्ने के बाध्यता पऱ्यो बाबा त्यस्तो मलाई जागिर खान मन लागेन त्यही भएर म अब विदेश जाने हो ए विदेश पो जानु लाग्यो अब विदेश जान त कि राम्रै देश जानु पऱ्यो जस्तो पायो त्यस्तै देशमा त महिलाको इज्जत गर्दैनन् भने धेरै समाचार सुनिन्छ नि बाबा आफ्नै देशमा पनि किन इज्जत गरे र महिलालाई त केही पनि होइन भनिठान्छन् तपाईँले नै मलाई राम्रो नजरले हेर्नु भएन हामीले जागिर खानु बाध्यता भयो भन्दामा जे पनि सहनु पर्ने हामीले मेरो राजीनामा स्वीकृत गरिदिनु न सर मलाई जागिर सागिर खानु छैन क्या आवेश आएर डिसिजन गरे जस्तो छ बाबा यसो दुई चार महिना पछि डिसिजन गर्ने हो कि बाबा मैले डिसिजन गरिसकेको छु यहाँभन्दा बढी सोच्नु जरुरत छैन कस्तो झर्केको बाबा हुन् त के गर्नु घर आएपछि टेन्सन पनि छ क्या अरे बाबाकै होइन र बाबा लम्बे तानो कुरा किन गर्नु सर खुरुकलाई राजीनामा स्वीकृत गरिदिनु सकिहाल्यो नि हस् बाबा हस् मैले राजीनामा स्वीकृत गर्ने बाबा अब के गर्नु आफूलाई अफिसमा कर्मचारी नभएको हुँदैन अब बाबा कहिले अफिस आउने कहिले नआउने फेरि मैले बाबाको राम्रो छाँटकाँट देखाएको थिइनँ क्या बाबा त्यही भएर मैले अर्को स्टाफ एकजना रेडी गरेर राखेको छु अफिसमा आजैबाट काम गर्ने भनेर बाबा ए नयाँ बाबा आउनुहोस् त बाबा मैले जागिर खाएको होइन त्यो हाकिमले तेरो राजीनामा स्वीकृत नगरिदिएला भनेर मात्र मैले नाटक गरिदिएको हो तेरो राजीनामा दिने सङ्केत मैले पहिल्यै थाहा पाइसकेको थिएँ तेरो मम्मीले मलाई भन्नुभएको थियो त मसँग नबोले पनि हामी बच्चैदेखि साथी भएको नाताको कारणले पनि तेरो बदनाम भएको हेर्न सकिनँ मैले बदनाम बदनाम के भएको छ र मेरो टोलभरि तेरो र बाबा हाकिमको बारेमा सबैले कुरा काट्न थालिसकेका थिए मैले पनि त्यही थाहा पाएर राजीनामा दिएको एकातिर बाउको टेन्सन एकातिर अफिसको टेन्सन मलाई त यो देशमा बस्न मनै छैन किन नबस्ने बस्ने नि विदेश गएका पनि सबैजना कहाँ खुसी छन् र गइसकेपछि फर्किन अप्ठ्यारो हुन्छ अनि जबरजस्ती बस्नेहरू पनि छन् नि नेपालमा जस्तो हाई सुख विदेशमा कहाँ हुन्छ र तँ त झन् बाहिर जाने कुरै आउँदैन दाई बराल लिएर हिँड्नु भएको छ ड्याडीको केही ठेगानै छैन घर त तैँले सम्हालेर बस्ने हो अब कहिले यताबाट घाम उदाउँछ के रे कहिले यताबाट घाम उदाउँछ के रे आज कताबाट घाम उदाएका हुन् प्रबन्ध भयो यहाँ बस्नुहोस् न यहाँ बस्नुहोस् तपाईँको लागि यो कुर्सी राखिदिएको हो अलि बिस्तारै कुरा गर्नु के रे भाइ यो नेता बस्ने कुर्सीमा हामी बस्नु हुन्न फेरि मेरो श्रीमतीले मलाई गाली गर्छ नि त भाइ होइन उहाँ बहिनी हो बहिनी अब मैले छोरीको पनि बिहा गरिदिनु पर्छ अनि छोरालाई पनि फेरि अमेरिका पठाउनु पर्छ उहाँलाई भित्र लगेर राख्ने हो कि अनि उहाँको घरमा खबर गरिदिनु भएको छ त साहब
खबर गरिदिइसकेको छु, दुई चार दिन घर परिवारको मान्छेलाई भेट्न नआउनु पनि भनिसकेको छु। हस् सर, ल भित्र जाउँ कुले काकाजी। देश बिगार्ने यही हो के रे, सबैले देश बिगारे छ, सबैले देश बिगारे छ के रे। जाउँ न समाजसेवी त बन्ने भन्ने केटा हो, अब कसरी बन्ने त? अरे आइडिया छ भने त खोइ त आइडिया लगा नि त, सोच्नु परेन, पहिला सोच्न दिएन लगाइहाल्छु नि। के हो भाइ हो त्यत्रो फोन गरे उठाउनु पर्दैन? टोलमा एउटा सानो आमसभा राख्नु पर्यो भनेर हिजै भने होइन? अब तपाईँहरूको पछि लाइन्न नेताज्यू, अब आफै माइक बोक्ने आफै भाषण ठोक्दै हिँड्ने के भने भाइ त्यस्तो? आज आएर यसरी धोका दिन मिल्छ? यत्रो वर्ष पछि लाग्यो तपाईँहरूको, हामीलाई के भयो त खोइ? खालि तपाईँहरूकै लागि मात्र कति गर्ने? तपाईँहरू काम पऱ्यो भने तुरुन्तै गरिदिनु पर्ने, हाम्रो काम परेर चाहिँ तपाईँहरूलाई भेट्न गयो भने तिन तिन घन्टा कुराइदिनुहुन्छ, अनि यो पाराले कसरी गर्ने तपाईँहरू काम? त्यसो नभन न भाइ हो, गर्नुपर्ने ठाउँ त हामीले पनि गरेका छौँ नि। अब हामी पनि बाटो भइसक्यौँ, अब तपाईँहरूबाट न हामीलाई के हुन्छ न देखलाई, अब हामी पुरा आफ्नै किसिमले लाग्ने हो। हामी चाहिँ तपाईँहरूको लागि मरिमरी काम गर्ने, तपाईँहरूले जे जे हुने त्यही त्यही गर्ने, अनि माथि माथि लानु पर्यो भने चाहिँ आफ्नै नाताको त च्यापेर हिँड्ने। हाम्रो आफन्त कति नै हुन्छ र, आफन्त पछि त तिमीहरूकै पालो आइहाल्छ नि। अब यस्ता आश्वासन चाहिएन, पकडा जाउँ। गर्न पनि कति गर्ने यी केटाहरूले, जुन पार्टीको नारा जुस भए पनि यिनीहरू नै जाने हो। बढाउँदैछु फेरि, कसले के फ्याले, सफा गर्ने कोही छैन, सबै फोरै फोर मात्र पार्छ। श्री प्यारी कुले भाउजू, मेरी स्विट हार्ट, मिठो सम्झना र माया, टेन्सनमा हुनुहुन्छ होला तर टेन्सन नलिए हुन्छ, कुले काका अब ठिक होला जस्तो पनि छैन, तपाईँलाई धेरै टेन्सन दिए कुले काकाले, के गर्नु टेन्सन त मलाई पनि छ, एक्लो जिन्दगी बाँचिरहेको छु, त्यति राम्रो मान्छे र त्यो उमेर खेर फाल्नु हुन्न कुले भाउजू, तपाईँले माया गर्ने मान्छे पाउनु भएको छैन होला बिचारी, माया त मैले पनि खोजेकै हो तर भाग्यले दिएको छैन, साँच्ची आज राति सपना पनि मैले तपाईँलाई देखाएँ, हेर्नुहोस् त, देखेर के गर्नु खै, लौ त कुरा बुझिहाल्नु भयो होला, तपाईँको जवाफको प्रतीक्षामा छु, मेरो मुठुमा के भएको छ भन्ने चित्र पनि लेखेर पठाएको छु। ए ल आफ्नो काम सकेँ, अब के गर्छु नि हेर्न लागेको छ, के गर्ने ट्राई नगरिकन थाहा हुँदैन उसको मनमा के छ भन्ने कुरो, मन पराएन भने पराइहालिन् भइहाल्यो, मन नपरायो त्यस्तै हो, यति बेलासम्म त चिठी पनि पढिसक्यो होला नि। उही तपाईँको प्यारो गुरु, होइन यी बाउले के खोजेका, हुँदा हुँदै बच्चाले जस्तो अब त लभ लेटर पो लेखेर फाल्न थाले त, यिनको अब चाहिँ साँच्चीकै ढाड चिलाए जस्तो छ, मैले जानेको छु यिनलाई। गाउँ सबै सहर बन्यो
बना पाका बलिए बांगा विदेश छिरे खरी में बुढ़ा पाका यही मौका मान्ने ताहरू फोट मांगना आका यही वायरा छटपटाऊ चिन कुल बादुर काका कुल बादुर का।